नमस्ते नमस्ते नमस्ते। यतिखेर मैले मेरो सोल्टी है जिग्री हाम्रो अनिलजीसँग भेटिरहेको छु। नमस्ते अनलाइन टिभी। त्यस्तै गरी यता हाम्रो अनलाइन हर्पल अरू पनि भन्नुहोस् न। अनलाइन हर्पल टिभीको म सञ्चालक रोहितजी हुनुहुन्छ। मेरो बिहेपछि उहाँसँग भेटेको थिएँ, अहिले फेरि दोस्रोचोटि भेट्दैछु, खुसी लाग्यो। यताबाट फेरि हाम्रो चाहिँ युवा मन हो रोहित श्रेष्ठ, उहाँ चाहिँ मेरो बन्धु किशोर श्रेष्ठ, मेरो बन्धु पर्नुभयो। उहाँ चाहिँ पूर्वदेखि आउनुभएको छ। उहाँले चाहिँ आज पूर्वको एकजना इक्कु भनेर चिनिने हाम्रो चाहिँ यज्ञबहादुर कार्की कटुवालाई ल्याउनु भएको छ। एकछिनपछि म उहाँहरूलाई भेट्नेछु। यतापट्टि हाम्रो पुष्पा बहिनी हुनुहुन्छ, ए अनु, जहिले मैले नाम भन्छु होइन, फिल्मी बोज। मैले बिहेपछि एउटा इन्टरभ्यूमा पुगेको थिएँ बहिनीकोमा, आज भेट भइरहेको छोराछोरी नजन्मिकन भेट भएको छ भन्ने कुरा छ। यतापट्टि अनिलजी मिलाउँदै हुनुहुन्छ होइन, तपाईँले हामीसँग एकजना चाहिँ साथी हुनुहुन्छ, उहाँले विभिन्न आरोहण गरेमा चाहिँ अब सगरमाथा चढ्ने आँखा देख्नुहुन्न। उहाँ चाहिँ दृष्टिबिन भनौँ न हाम्रो, उहाँ चाहिँ आँखा देख्नुहुन्न, तर उहाँले चाहिँ हामी आँखा देख्नेले भन्दा धेरै ठुल्ठुलो काम गरिसक्नु भएको छ। त्यो विषयमा चाहिँ उहाँले एकछिनपछि भन्नु नै हुनेछ। त्यसपछि अहिले अबको प्लानिङ भनेको उहाँको एउटा सगरमाथा चढ्ने अन्त, हजुर, योभन्दा अगाडि के गर्नु अलिकति भनिदिनुहुन्छ। मैले आइसल्यान्ड पिक चढेँ 72 साल वैशाख 8 गते, हजुर, सोलुखुम्बु जिल्लाको 6186 मिटरको आइसल्यान्ड पिक, हजुर, अनि सोही वर्षको चैत्र 8 गते 6654 मिटरको मेरा पिक, र चाहिँ अहिले 2017 लायन्स क्लब इन्टरनेसनलको स्थापना भएको 100 वर्ष पुगेको उपलक्ष्यमा यो सेन्टेनियल कन्भेन्सन मनाउने सन्दर्भमा मलाई लायन्स क्लबको प्रमुख सहयोगमा म सगरमाथा आरोहण गर्न गएँ, र 8000 मिटरमा अथवा साउथ पोलमा पुगेपछि 6 घन्टाको काम बाँकी थियो। त्यही बेलामा चाहिँ हावाहुरीका कारणले गर्दा 24 घन्टा हल्टेज बस्न पऱ्यो, अनि त्यसपछिबाट चाहिँ अक्सिजन अभावका कारणले गर्दा त्यहाँबाट फर्केको, र यहाँहरू सबैको सहयोग रह्यो भनेदेखि अब फेरि म सगरमाथा आरोहण गर्न एकदम तपाईँको यो काम अब पुरा होस् हामी भगवान्सँग कामना गरौँ, र हजुर हस् बस्नुहोस् हस्, थ्याङ्क यू। र यसपछि म तपाईँहरूलाई देखाउनेछु पूर्वका इकु यहाँ हुनुहुन्छ, यज्ञबहादुर क्या खोलिदिनुहोस् न एकपल्ट, हुनुहुन्छ उहाँसँग कुराकानी पनि एकछिनपछि देखाउनेछौँ, हेर्नु होला। यज्ञबहादुर बकर, मलाई चाहिँ पूर्वको इकु भनेर चिन्छन् मान्छेहरूले। हस् त, तपाईँको सिक्स प्याक बोलाइहाल्छु। फोटो कि भिडियो लाइट पुगेन क्या? हेलो, थ्याङ्क यू अनिलजी। सम्पूर्ण नमस्ते अनलाइन हेर्नु भएको सम्पूर्ण दर्शकहरूमा मरिस पान श्रेष्ठ बल्छीहरूको नमस्ते। हजुरलाई पनि पूर्वपट्टि को आउनु भएको छ तपाईँ बल्छीजीलाई भेट्न, स्वागत छ। नमस्ते, बल्छीलाई भेट्दाखेरि अलिक राम्रो भइरहेछ। स्वागत छ, स्वागत छ। मलाई चाहिँ एकदम बल्छी धुर्वे मनपर्ने रे होइन, एकदम चाहिँ पूर्वको यी कुनै पूर्वको यु एकदमै तपाईँलाई जहिले पनि पर्दामा देखेँ, उहाँ 4 दिन भयो आएको होइन, तर तपाईँलाई नभेटी नजानी भन्ने कुरो, र एकदमै अर्को कुरो के छ भने खुसी कुरा, जहिले पनि मेरी बासी 24 घन्टा उहाँले युट्युब खोले हेर्ने, टिभीमा हेर्ने, र उहाँलाई खेल्ने चाहना पनि भएको हो। कतिको हेरिन्छ मेरी बासी? म चाहिँ भनेको धेरै हेर्छु, हजुर, मेरी बासी भयो यो जिरे खोर्सानी भयो, यसरी तपाईँलाई पनि देख्छु म, जिरे खोर्सानी पनि खेल्नुभएको जस्तो लाग्यो क्या मलाई, चिरे खुसानी गाहकी भन्ने कुरो होइन, चिने जस्तो लाग्यो कि मलाई, त्यही भएर चाहिँ चिरे खुसानीमा, अनि त्यही भएर मलाई बल्छी चाहिँ पहिल्यैदेखि मन पर्थ्यो, हजुर, माछा मारेको देख्दा चाहिँ मलाई अब मन पर्छ,
एकदम खुसी लाग्यो होइन मैले होइन तपाईँको चाहिँ जस्तो अनलाइनहरूमा चाहिँ मैले धेरैवटा भिडियो देखाएको थिएँ तपाईँको होइन अनिलजी हामीले चाहिँ तपाईँको मुख पुरै यहाँसम्म छुने जिब्रोले छुने अनेक अनेक गर्न सक्नुहुन्छ त्यो चाहिँ अब सबैमा हुँदैन नि त एक्स्ट्रा पनि भएर होइन एकदम खुसी लाग्यो भेटेर मलाई अब यही हाम्रो एउटा कला हेरौँ त है एकचोटि अडियन्स एकचोटि तपाईँको कलालाई भयो भयो फेरि तपाईँ कहिले काहीँ तपाईँलाई लाग्दैन यसरी गर्दाखेरि मान्छे तर्सिने त्यस्तो हुँदा आयो कि नै छैन अहिलेसम्म छैन मान्छे तर्सिएन तर्सिरहेछ त धेरै टाउकोमा हात राख्नु सक्दैन हो र करेन्ट लाग्छ भन्छ करेन्ट लाग्छ अनि यस्तरी तर्सि त तर्सिहाल्छ टाउकोमा पनि एउटा कला हो क्या त भनेको कला तिनवटा कला छ नि अहिले पनि अरू के के अरू अरू पनि छ नि छोड्नु नि एक चाहिँ कि डुम कोसँग आएको यताउता हल्का ओके अब एकछिन चाहिँ तपाईँले वार्ता गर्नु पऱ्यो हाम्रो बल्छीजीले कोसँग आउनु भयो के छ चाहनाहरू नमस्ते अनलाइन टिभी कतिको हेर्नुहुन्थ्यो यो टिभी चाहिँ हजुरहरू म धेरै हेर्छु धेरै हेर्नुहुन्थ्यो हजुर जस्तो तपाईँ चाहिँ पूर्वबाट आउनुभयो होइन हजुर काठमाडौँ आउनुभयो हजुर काठमाडौँ चाहिँ तपाईँ चाहिँ जस्तो हुन्छ नि ठ्याक्कै यसको लागि चाहिँ म यो मान्छेलाई भेट्छु यो गर्छु भनेर के को लागि आउनुभएको म चाहिँ अब सिरियलमा खेल्छु यताउति भनेर मैले मेरीबासी चाहिँ छिर्नु पऱ्यो भनेर म आएको मेरीबासीमा छिर्नु पऱ्यो हजुर मेरीबासीमा छिर्नलाई त कहाँ छ त दुलो भने ए दुलो भइहाल्छ नि त्यहाँभित्र भनेपछि तपाईँलाई मेरीबास चाहिँ खेल्नु मन छ हजुर मेरीबास चाहिँ खेल्नु मन छ भनेपछि जस्तो तपाईँलाई हुन्छ नि मेरीबासेमा यस्तो खाले रोल यस्तो खाले भूमिका पाए हुन्थ्यो भन्ने केही छ हजुर छ त्यही त कस्तो खाले भूमिका पाए हुन्थ्यो जस्तो लाग्छ मलाई त एक्टिङ एक्टिङ यताउति देखाउने होइन मान्छेहरूलाई अलिकति देखाएर चाहिँ गरेर खेलाउने त क्यामेरामा देखाइदिनु न कस्तो अलिकति गाउँमा चाहिँ ल सेकेन्ड इकुको प्रवेश भयो भनेर जस्तो इकु हाम्रो सुलेमान शङ्कर चाहिँ मेरी पासै खेलेर एकदमै हिट हुनुभएको थियो होइन त्यस कारणले गर्दा सबैले चिन्नुभयो माया गर्नुभयो र हजुरलाई पनि अब मेरी पासैमा चाहिँ अर्को इकुको रूपमा देखाउनु पऱ्यो हो हजुर खेल्नु मन छ खेल्नै मन छ खेल्नै मन छ तपाईँको यो गर्ने यस्तो स्टाइल छ नि कला छ नि हजुर त्यो चाहिँ तपाईँले पहिल्यैदेखि सिक्नुभयो या जन्मजात नै जान्नुभएको थियो या जन्मजातै यस्तो पछि सिक्नुभयो पछि सिकेको पछि सिकेको हजुर कति वर्ष जतिमा तपाईँ यस्तो गर्न सक्नुभयो मैले त्यस्तै 17 वर्षको हुँदाखेरि सत्र वर्ष हजुर अलिक कति वर्ष हुनुभयो अहिले 26-27 वर्ष लाग्यो 26-27 वर्ष मभन्दा 2-3 वर्ष मात्रै काम हजुर होइन अरू के गर्न आउँछ तपाईँलाई अरू त अब सिक्स प्याकहरू पनि देखाइन्छ सिक्स प्याक हजुर तपाईँको छ प्याकहरूमा नै गराउँछ मान्छे देखाइदिनु नि त एकपल्ट हजुर पुरै खोल्नु पऱ्यो पुरै रहेछ नि त अनि ल है नोट राम्रो छ है तपाईँहरू नोट राम्रो छ है यार सिक्स प्याकहरू गर्नुहोस् सिक्स प्याक 1, 2, 3, 4 होइन सिक्स छन् तपाईँको चाहिँ भयो नि सिक्सभन्दा पनि धेरै रहेछ बेसी लाग्यो यो पुरै अनि तपाईँ त एकदम हेल्दी हुनुहुँदो रहेछ त पुरा ज्यान जस्तो बनिएको होइन लुगा लाउनु होला फेरि चिसो हुन्छ कि यति यतिकै पनि भइहाल्छ नि यति कुरा गर्ने हजुर अहिले फेरि फेरि आएर चाहिँ डस्दैन तनाव हुन्छ नि त डस्नु त्यति अब तपाईँलाई चाहिँ अनि काठमाडौँसम्म चाहिँ कसले ल्याइदियो तपाईँ किशोर दाईले को दाई किशोर दाई किशोर दाई हजुर किशोर दाई भनेर चाहिँ को खास ओ किशोर दाई भनेको यहाँ मोबाइलमा भिडियो गर्दै गर्ने किशोरजीले चाहिँ तपाईँलाई यहाँसम्म ल्याइदिनु भयो होइन किशोरजीले चाहिँ के भन्नुभएको छ काठमाडौँ लिएर गएर तपाईँलाई म कलाकारहरूसँग भेटाउँछु सिरियल खेलाइदिन्छु भनेर ल्याउनु भयो हजुर भनेपछि के तपाईँलाई अब खेल्छु जस्तो लाग्यो त हजुर मलाई खेल्छु जस्तो लाग्यो खेल्ने मन लागेको पनि छ होइन इकुलाई इकुसँग म बोलेको पनि थिएँ इकुलाई धैक्यो गर भनेर अलिकति के गर भने घाट्यो कि घाट्यो हजुर
अनि यस्तो हो काठमाडौँमा धेरै काम हुन्छ अनि तपाईँलाई चाहिँ एउटा हुन्छ नि त यो टाइममा भेट्छु भन्दाखेरि कहिलेकाहीँ भेट्न नसकेर चाहिँ नै टाइम नभएको छ त्यसरी ढाँटेको होइन होला होइन हजुर त्यो होला जस्तो तपाईँको तपाईँकै गीतहरू पनि गाउन सक्नुहुन्छ हजुर एउटा गीत चाहिँ आउँछ होइन मलाई हिन्दी गीत हिन्दी नेपाली आउँदैन आउँदैन एउटै आउँदैन आउँदैन अशोक दर्जी गीत आउँदैन आउँदैन नारायण गोपालको नारायण गोपाल के हो थाहा छ हजुरलाई हजुर थाहा छैन थाहा छैन है हजुर म हेर्दिनँ त्यसको त भिडियो त्यस्तो भन्नु हुँदैन नारायण गोपाल चाहिँ एकदमै राम्रो गायक स्वर सम्राट बितिसक्नुभयो होइन स्वर्गीय नारायण गोपाल एकदमै राम्रो राम्रो गीत गाउनु भएको छ भनेपछि तपाईँलाई आउने एउटा गीत सुनाइदिनु नि त ल हजुर मलाई आउने गीत भनेको एउटा गीत छ गल्ती मेरो छैन त हिन्दी होइन हजुर यो हिन्दी गीत होइन ए नेपाली गीत नेपाली गीत एउटा गाइदिन्छु नि त ओके ल ल हे तुझी आँगनमा रोपुला जीवनभरि छातीमा राखी मायाले छोपुला तिम्रो त्यो मनमा मेरो पिरती कुन्ने लाउने हो मलाई सम्झेर संसार के तिमी कुन्ने लाउने हो एकदमै रमाइलो भयो जागिर जान्छ जस्तो लाग्यो मलाई एकदमै कस्तो लाग्यो भने आज मैले इन्टरभ्यू लिएर जाँदाखेरि राम्रै सोधेँ जस्तो लागिरहेको छ एकदमै राम्रो सम्भवतः अब उहाँको चाहिँ जागिर जाँदैछ मैले खाइदिने भए खाइदिउँ खाइदा हुन्छ ओके यति बेला चाहिँ हाम्रो पूर्वको इक्युले चाहिँ आफ्नो अनुहार बनाइरहेको छ आफ्नो कला ए सुन्नुहोस् कला बनाएर चाहिँ तपाईँले आफ्नो क्यारियर घुसेर को हो के गरेर त्यो क्यारेक्टरमा चाहिँ दिनु पऱ्यो एकछिनलाई हामी किनकि यो टिम तपाईँहरू दुवैजना मेरीबासी पढ्दा हिँडाइ पनि खतरा छ नि मेरीबासी नै खतरा छ डेन्जर छ नि कस्तो हुन्छ नि हिँडाइ पनि होइन यताबाट यता देखाउनु पर्छ नि ए ल ओके ल ओके हेर्नु हुन्छ त्यस्तो गर्नु सक्दैन कसैले ओके ओके छेपाएर हात दिए यो खत्रै लाग्यो म पनि ट्राई गरिदिउँ दुईजना सँगै गर्नु ल त दिदी सँगै सँगै दुईजना सँगै ल सिकाएर सँगै ल दुईजना सँगै यस्तो देख्दाखेरि अब मलाई लाग्छ सबैले मलाई चाहिँ एकदमै इच्छा मेरी मासी खेल्ने हामीलाई सल्लाह गर्छु म तपाईँको फोन नम्बर लिन्छु किशोरजीको फोन नम्बर लिन्छु त्यसपछि के गर्ने कसो गर्ने त्यो पक्कै पनि हुन्छ होइन सम्भव भएसम्म तपाईँको टाइम भएसम्म पक्कै पनि हामी मेरो भाषामा तपाईँलाई इन्भल्भ गराउँछौँ होइन र अब अनिलजीले के भन्नु भएको थियो भने तपाईँ उहाँको क्यारेक्टरमा घुसेर तपाईँ पर्दामा अहिले इक्जाम्पल पर्दामा पनि आउँदै हुनुहुन्छ चाँडै मेरीबासी खेल्दै हुनुहुन्छ इक्जाम्पल त्यो आज सुटिङै भइरहेको छ मेरीबासीको मानौ तपाईँ चाहिँ आफ्नो कला देखाइरहनु भएको छ उहाँ चाहिँ आफ्नो बल्छी ध्रुवेको क्यारेक्टरमा को के हो के हो पारा डर पो लाग्यो कसरी जानेको त्यो टाइपको हुन्छ नि एउटा त्यो चाहिँ सुरु हुनु है तपाईँले आफ्नो मुख गरिरहनुहोस् आफ्नो जिस्के आफ्नो यता ए राम होइन तपाईँ को हो भुत है क्या ए आमा हो होइन मुखै यस्तो भएर ल्याउनु निलो मारे क्या ल्याउनु निलो भाग्नु पर्ला चाहिँ अनिलजी हजुर होइन कहाँबाट कस्तो मान्छे ल्याउनु भयो पूर्वको इकु पूर्वको इकु त्यसका बाजे होइन उहाँको त पुरै मुख त यहाँ पुगेको छ त जिब्रो ल्याएर पनि सुन्नुहुन्छ उहाँले सायदै यो कसैले गर्न सक्दैन होइन मैले जिब्रो ल्याए पनि सक्दिनँ उहाँले यहाँ छुनुहुन्छ यो होइन एकदमै एकदमै राम्रो छ अब के छ उहाँको विचारमा हामी अब तपाईँ अब धेरै राम्रो उहाँ तपाईँलाई नै भेट्न भनेर उहाँ स्पेसली तपाईँलाई भेट्न भनेर आउनुभयो होइन मिडिया पनि साइरहनु भएको छ स्पेसली तपाईँको फ्यान हुन्छ टिभीमा भ्याए टिभीमा हेर्न त 24 घन्टा मोबाइलमा युट्युब खोलेर मेरी बासी हेर्ने कहिले काहीँ झड्का चाहिँ मेरी बा के अरे जिरे उसान्तिक यादव हुँदो रहेछ धेरै हेरेर होइन खुसी लाग्यो एकदम खुसी लाग्यो होइन संसारमा धेरै किसिमको मान्छेहरू जन्मिनु भएको हुन्छ होइन त्यस्तै तपाईँ त्यसबिचको चाहिँ एकजना हो क्या किनभने एक्स्ट्रा चिज छ उहाँसँग होइन लाग्छ मैले जन्मेर यत्रो भयो 30 वर्ष भयो अहिलेसम्म यस्तो यदि यो म पुरै यहाँसम्म जाने मैले पनि देखेको थिइनँ होइन त्यो कारणले गर्दा एक्स्ट्रा चिजलाई अलिकति हामी सिरियलमा ल्याएर उहाँलाई पनि क्लस हुने मैले उहाँको अरू इन्टरभ्यू पनि हेरेको थिएँ होइन घरमा बाबा चाहिँ एकदम बिरामी होइन त्यो कारणले गर्दाखेरि आर्थिक हिसाबको पनि कुरा गर्नुभएको थियो उहाँले त्यस कारणले गर्दाखेरि तपाईँलाई केही हुने हिसाबले चाहिँ हामी सिरियलमा पक्कै पनि बसे अगाडि अन्य एपिसोडमा चाहिँ क्लस गर्नेछौँ ढुक्क हुनुहोस् हस् यति बेला नमस्ते अनलाइन टिभी हेरिरहनु भएको छ अनि बल्छी ध्रुवे भन्ने च्यानल पनि हेरिरहनु भएको छ सुनिरहनु भएको छ हामी एकदमै आफ्नै
एकदम कला एउटै क्षेत्रमा भएको नाताले होइन बलजित रुबे हाइटमा अलिकति सानो हो तर अभिनयमा एकदमै अल्को लम्बु तर मन पनि त्यत्तिकै लम्बु अल्को धेरै फराकिलो र अहिले देख्नुहुन्छ उहाँ जस्तो प्रतिभालाई पहिलोचोटि मेरीवासीमा बाचा गर्नु भएको छ जहाँसम्म चाहिँ फटा चाहिँ छैन जस्तो लाग्छ मलाई छैन छैन सिरियलमा कहिलेकाहीँ फटाइ गरे पनि म रियल लाइफमा चाहिँ लाग्छ साँच्चै सिरियसली भन्नुपर्दा म फटाइ गर्दै गर्दिनँ एकदम क्लियर छु जस्तो लाग्छ मलाई अनि बल्छी ध्रुवेको घर जान इच्छा छैन गाउँ जन्मेको ठाउँ जानुपर्ने छ नि मैले इच्छा त त्यहाँ गएर के भैँसीको मासु र ढेँडो के खाने गुन्द्रुक ढेँडो के खाने इच्छा छैन होइन म त कहाँ त कुखुराको चिकन खानु मन लागेको छ कुखुराको चिकन चाहिँ कस्तो हुन्छ दामी हुन्छ नि कस्तो हुन्छ नि मिठो हुन्छ हजुर खानु भएको छ खाइएको छ नि कुन पिस लेग पिस कि अनि यस्तो फिलाएको पिस नि अब अनि खुट्टाको पनि खाइएको छ र फिलाएको पनि खाइएको छ अनि अर्को कुरो उहाँको जन्मदिन दाँत छैन एउटा पनि दाँत छैन एउटा छ एउटा मात्रै बुद्धि बङ्गा एउटा मात्रै जस्तो खाँदा चाहिँ के गर्नु नर्मल नर्मल खानु भएन सारा चिज खानु भएन भनेपछि मकैहरू यस्तो सारो टोक्ने चिज खाने भयो खानै सक्नुहुन्न है देखाएको अब यो भनेको जसले जाँदै यसले केही प्लस गरेर केही जिन्दगीमा केही गरौँ न हजुर ओके हाम्रो लाइफ बनाउनु पर्ने सोचमा छ मेरो चाहिँ हजुर तपाईँहरू चाहिँ मान्छे यस्तै भए पनि अब जसरी पनि मेरीवासीमा खेलेर लाइफ चाहिँ अब आफ्नो जान्ती बनाउनु पर्यो भने ओके मेरीवासीमा खेल्ने र तपाईँलाई जस्तो धेरै ठाउँबाट देश विदेशबाट एकदमै माया गर्नुहुने नेपाली दर्शकहरूले हेरिरहनु भएको छ होइन हजुर के भन्नुहुन्छ जस्तो तपाईँलाई हुन्छ नि के भन्नु मन लाग्छ ए म चाहिँ अब भन्नुहोस् दिदी दाजुहरूलाई म चाहिँ के भन्छु भने सहयोग गर्नुहुन्छ भने हार्दिक अनुरोध गर्न चाहन्छु कविता तपाईँलाई सहयोग गर्दै सहयोग आइदिए हुन्थ्यो मलाई हेल्प गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुर ओके सबैले हेरिहाल्नुभयो मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ बुवा एकदम बिरामी हुनुहुन्छ अरे होइन त्यस कारणले गर्दा उहाँले पनि केही सहयोगको अपेक्षा गर्नुभएको छ त्यस्तो केही पऱ्यो भने अलिअलि त्यहाँ नम्बर राखिदिनुहुन्छ होला पक्कै पनि होइन हामी नेपालीहरू कसैलाई दुःख परेको छ भने साँच्चीकै एकदमै सबैजना एकैचोटि लाग्छौँ एकदमै राम्रो कुरा हो र उहाँलाई पनि केही सहयोग आइदियो भने र मेरो तर्फबाट मैले गर्ने सहयोग म पनि गर्नेछु र तपाईँको शुभ नाम पनि भनिदिनुहोस् एकपल्ट हजुर मेरो नाम भनेको यज्ञबहादुर कोटाल हो र मलाई गाउँमा भनेर चाहिँ इकु भनेर बोलाउँछ पूर्व इकु पूर्व इकु भनेर सबले भनेर त्यसो भनेर चाहिँ मेरो भाइरल भइरहेछ र यहाँ काठमाडौँमा आएर चाहिँ भाइरल बनाउनु पर्ने छ मलाई मैले भाइरल भइसक्नु भएको छ हामी अन्त्य अन्त्यमा छौँ अन्त्यमा अब हुन्छ नि सानो कुरा जोड्न मनलाई पर्छ युरोप टुर पनि गइरहनु भयो होइन